hi everyone, welcome to my YouTube channel after so long time. आज चाहिँ हामी भ्लग लहना रिट्रिटमा छौं भ्लग बनाउँदैछौँ स्पेशल अनि के स्पेशल इसाज बर्थडे स्पेशल तर आज चाहिँ हेर्नु लाइक आज राति 12 बजेबाट हो सो हामी बर्थडे मनाउन चाहिँ यता हामी रिसोर्टमा आएको छौँ सो अहिले चाहिँ हामी दुईजना मात्रै छौँ म्याम आउनु भएको छैन सो हामी वेटिङ है फरहार एकछिनमा फेरि भेटौँला नमस्ते म भाग्य नपर तपाईहरुलाई म आज एकदम डरलाग्दो कुराहरु सुनाउन गइरहेको छु आज 12 बजे ईसाको बर्थडे हो र उहाँ अहिले भर्खरै आउनु भएको छ दाइसँग आउनु भन्नु भएको थियो तर अहिले पैसा दिँदै हुनुहुन्छ थाहा छैन किन हो सेको खाना लग्नु भनेको तात भनेर भन्नुभयो के यो जनता सामु पुर्याउन यो हाम्रो न्याय सम्बन्धित न्यायाधीशसम्म पुर्याइदिनु होला यो कुरा लाइक के कुरा यही कुरा के हाम्रो ईसा म्याम कति राम्रो हाम्रो ईसा म्याम कति सेक्सी कपडा लानी ओइ कपडा कइतिर यही हो यो चाहिँ हाम्रो रुम है गाइज हामी बसेको रुम यता कस्तो दामी दामी छ केही छैन बेड मात्र छ कि त्यही भएर माथि ए हामी बसेको रुम हो गाइज सो रुम कस्तो क्युट छ है तर के गर्नु बेड सानो छ जुन हेर्नु तिमी माथि तर बर्थडे न फुक फुक त केक बोकेर आइनस् मलाई केक काट्नै मन छैन लाग्यो त फर्से उता दाइसँग फर्से काट्यो अब बर्थडे र केक छैन गाइज बर्थडे र केक छैन केक मलाई टु बी अनेस्ट मलाई कस्तो एलर्जी हुन्छ क्या एकदम वही यहाँ हेर्न भ्यू कस्तो दामी देखेको यता पनि ओ माई गुडनेस यार दामी के यता हेरेर चाहिँ डर वही यता हेरेर हेर्नु यता हेर्नु म चाहिँ डर लाग्यो द्याट इज योर रुम ओ माई गुडनेस ल यो आज एक्लै सुत्ने रे होइन के गर्नु अब हामीलाई छोडेर तिम्रो सम्झनामा आई थिङ्क है बेटर यो माथि चाहिँ छानो छ दिदी माथि छ त दामी देखाएको छ हो भ्यू नट ब्याड कस्तो बवाल देखेको यार हाम्रो त हेर्नु न हाम्रो रुम कस्तो देखेँ ओए हाम्रो रुम त हेर त भद्रकोल देखिरहेको रहेछ यता ल गाइस यो चाहिँ हाम्रो रुम हो है यस्तो भद्रकोल देखिरहेको छ So let's welcome tonight our special guest is here, Spicy Angels, and one of Spicy Angels members is birthday today. So first of all I like to welcome to our Villa Lahana retreat, and we are having a great night with you, Sue, with Spicy Angels, and I wanna dedicate a song for her. तिमीहरू किन गएको अन्त एक्सपिरियन्स
तिमीहरूलाई लाज लाग्दैन हेरिरह हो कि कस्तो कस्तो गर्नुपर्छ भन्ने कुरा भएपछि फेरि लिएर आउँछु म मेरो बोयफ्रेन्डलाई एक दिन यहाँ राख्छु हेलो हेलो डियर उहाँ चाहिँ आइसक्नु भयो कृपया आउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ उहाँ तल हुनुहुन्छ मेरो अब हेर्नुहोस् है हेर्नुहोस् वेलकम छ तपाईँलाई हाम्रो लाहाना रिट्रिटमा हाम्रो सो गाइज हामी चाहिँ रेडी भइसकेको छौँ होइन हाम्रो बर्थडे म्याम पनि रेडी भइसकेको छ ओ माई गुडनेस कति उयो टाउकोमा लगाएको कस्तो राम्रो देखायो यसलाई कति कस्तो एक्स्ट्रा देखाएको छ वाउ वाउ ह्याप्पी बर्थडे टु यु भन्न बाँकी नै छ मक्खन नपर सो हामी चाहिँ रेडी भइसक्यो होइन झऱ्यो के झऱ्यो ए बिचराको टोपी झरेछ तर कति राम्रो देखायो टोपीले हेर्नु ल हाम्रो डेकोरेटर के हेर्नु यहाँ भ्यू ओ माई गुडनेस एउटा चाहिँ त्यही र एकछिन राम्रो तेरोबाट मिलाइदियो के मिलाउनु पुगो उयो के क्यामेरा ल ल ल आइज पछाडि बस न कता जानु कट्ना दिँदा आउनु न छिटो आउन थमेल राख्ने रे के ल है गाइस तपाईँहरू नि 1 2 3 का गाइस हामीलाई थमेलको लागि फोटोसुट हान्दा छ रे के सो त्यही नै हो ह्यापी बर्थडे टु यु अरू चाहिँ 12 बजे होला आयो गाइजहरु ह्यापी बर्थडे सा Happy birthday to you. Happy birthday to me, happy birthday to me, happy birthday to me. अरे अब संगीत गाना Happy birthday to me. म सिङ्गर होइन म डान्सर हो गाइज प्लिज बिला नहालिदिनु होला सिङ्गर चाहिँ मेरो बोयफ्रेन्ड होइसिन्थ्यो के रे फेरि भन्दा एक्स भन्नु एक्स भन्न एक्सको ठाउँमा बर्थडे टु यु सक्यो नाच नाच अब नाच परेन के हो तिम्रो सुनको के खान्छौँ त हान्नु पऱ्यो हामी नर्मल यो हेर्न कस्तो रहेछ आले गाडीको ठाउँ
सेलिब्रेसन गरेर हामी यसरी रुम पनि सफा गरिदिन्छौँ होइन जस अरूलाई दुःख दिँदैनौँ हामीले हामी एकदम ज्ञानी छौँ ल बर्थडे गयो है अब गिफ्ट दिन पाएन अब बर्थडे गइहाल्यो के को गिफ्ट मैले गिफ्ट लिएर आएको थिएँ होइन अब बर्थडे गफ है केटी हो अस्तिको वर्ष पनि गिफ्ट ल्याएको थियो त्यसको त्यो गिफ्ट थाहा छैन मलाई होइन तेरो बाजे गिफ्ट ल्याइदिन्छ तर मैले पाउँदिनँ कि आधी बाटोमा हराउँछ आधी बाटोमा हराउँछ खल्ली खल्ली ल हेर न हेर फुकाल न उता बस न बसेर हेर कति उभिरहेको गिफ्ट पाएँ नि त फर्स्ट टाइम अस्मिको तर्फबाट अहिले फर्स्ट टाइम भन्छस् बोक्सी नि होइन सुन त धेरै सुने हो गिफ्ट भनेर लाएर देखाउनुपर्छ नि म त लाएर देखाउनु होइन होइन लाएर देखाउनुपर्छ यति लाएर जाऊ है बुढो त्यो भन्दा त ए होइन कि म त बर्थडे दिन नयाँ कपडा लाउनु पर्छ सिधै कपडा के हाल्छ मागे तल लगे खोल्न छिटो खोल्न एक्साइटेड दिएको जस्तो त के थियो हेर्नु है 1 पिस दिएर 1 पिस लाएर जान्न है म 1 पिस त नि माछाला यही लगाएको छु होइन अहिले लाएर जान अनि लाएर जा यो अलि ओइ हुँदैन फोर हुन्छ भोलि अहिले बेलुका लगाउँछु बर्थडे नै मनाउँछ नि त बेलुका लगाउँछु बेलुका किनकि लाइक मेरो गाइज मेरो के भन्न फेभरेट व्हाइट हो सो मलाई चाहिँ जे पनि लाइक हुन्छ जसलाई पनि व्हाइट ड्रेस हुन्छ क्या लगिरी हो भरे बेलुका फेरि बर्थडेमा हामी फेरि सिउ यही लुगामा थ्याङ्क यू भन्न जान्दैन थ्याङ्क यू लभ सो हामी चाहिँ अब अहिले ब्रेकफास्ट खान लागेको होइन उहाँ म्याम चाहिँ के अरे रिप्लाई दिनलाई बिजी हुनुहुन्छ यता हेर न मसल बक्छु नि So look at the view guys बिहानको भ्यू चाहिँ सो गाइज अब चाहिँ हामी जान लागेको सो अब हामी ट्याक्सी वेटिङमा छौँ यति लाइक यति टाढा छ नि त यो लोकेसन त्यही हतपति पाउनै पाउँदैन कि आउनै आउँदैन पाउनै पाउँदैन बल्ल बल्ल एउटा पाएको थियो त्यही पनि खोइ कहाँ पुग्यो छैन हिँड्दैछौँ होइन ट्याक्सी चाहिँ उहाँ तल आइसकेको छ अब यहाँसम्म आउँदैन यो बाटो कच्ची छ होइन वाउ गाइस भ्यू देख्नु सो त्यही नै हो आजको भ्लग चाहिँ यतिसम्म सो कस्तो लाग्यो हजुरहरूलाई घर म त के भनेर बोल्नु अब त घर त सुत्ने हो नि इन्डिङ यही नै हो अब यो इन्डिङ हो गाइस होइन अब घर चाहिँ म अब सुत्छु आज दिनभरि आज केही काम छैन पनि सो आज दिनभरि सुत्ने अब म्यामले खोइ बेलुका बोलाउँछ कि बोलाउँदैन रहेछ होइन एनिवे ल गाइस त्यही नै हो यतिसम्म थ्याङ्क यू सो मच फर वाचिङ गाइस एन्ड किप लभिङ किप सपोर्टिङ पछाडिबाट भनिरहनु भएको छ ल सो बाई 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 ठ्याप्प लाएर ल बाई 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 ल बाई बाई गाइजहरू बाई बाई ल दाई बाई बाई